गत फागुन 24 गते स्वतन्त्र मधेस गठबन्धनका नाममा देश टुक्राउने मुद्दा लिएर हिँडेको सिके राउतसँग सरकारले 11 बुँदे सम्झौता गर्यो। सम्झौता विरुद्ध सत्तारूढ नेकपाकै नेताहरूले चर्को आलोचना गरे, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पर्वत पुगेर सम्झौता स्वागत योग्य भएको टिप्पणी गरे। त्यसको भोलिपल्ट प्रवक्ता विश्वप्रकाश शर्माले बागलुङमा पत्रकारसँग कुरा गर्दै सरकारले राष्ट्रको अखण्डताका विषयमा समेत जनमत सङ्ग्रह गराउने सहमति गरेको भन्दै कुनै पनि नागरिकका लागि त्यो बुदा स्वीकार्य हुन नसक्ने धारणा सार्वजनिक गरे। तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भन्ने विषयलाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक लिएको, शान्तिपूर्ण धारमा मुलुकको संविधानभित्रैबाट समाधान खोज्न गरिएको प्रयत्न, जे प्रयत्न गर्न खोजिएको सुरुवाती पहल देखियो पहिलो बुँदा नम्बरमा, त्यसलाई हामीले स्वागत पनि गरेको, तर दोस्रो बुँदामा आइपुग्दै गर्दा चाहिँ मुलुकको अखण्डताकै सन्दर्भमा जनमत सङ्ग्रहमा जान सक्ने आशय प्रष्ट अर्थ बुझिने खालको भाषाका प्रति हाम्रो गम्भीर विमति रहेको विषय हामीले यस बिचमा विभिन्न माध्यमहरूबाट, पार्टीको सभापतिबाट, पार्टीको वरिष्ठ नेताबाट, पार्टीको अरू साथीहरूबाट, प्रवक्ताबाट, विभिन्न ठाउँहरू कार्यक्रमबाट हामीले राखिसकेकै छौँ। प्रवक्ता शर्माले यस्तो धारणा सार्वजनिक गरेपछि पोखरा पुगेका शेरबहादुर देउवाले सिकेसँगको सम्झौता राष्ट्रघाती भन्दै सम्झौता पढेर थप धारणा सार्वजनिक गर्ने जानकारी दिए। उनले आफूले सम्झौता नपढेको तर त्यो राष्ट्रघाती भएको बताएपछि उनको व्यक्तिगत भनाइ मात्र विवादित भएन, काङ्ग्रेस कहाँ उभिन्छ भन्ने विषयमा नै प्रश्न उठ्यो। घुराउने काम चाहिँ हामी हामीबाट कुनै पनि हाम्रो हाम्रो पार्टीले मान्दैन, सही हुँदैन। राष्ट्रघाती कदमको रूपमा हामीले लिएको छु, तर मैले पढ्न पाएको छैन, पढ्छु, तर सुविधा गर्दै हामीले नयाँ देश बनाउँछु भनिसकेको हुँदैन। एकदमै यसलाई टुक्राउने कुरालाई हाम्रो पार्टी कुनै हातमा मान्दैन। सरकारले गत 28 गते अर्धभूमिगत राजनीतिमा रहेको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने निर्णय गर्यो। यसमा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विराटनगर पुगेर सरकारको निर्णय ठिक भन्दै समर्थन जनाए। एक दिनपछि काङ्ग्रेस प्रवक्ता शर्माले पत्रकार सम्मेलन गरी प्रतिबन्ध होइन वार्ता गर भन्दै सरकारको ध्यान आकर्षण गराए। उनले काङ्ग्रेसले सशस्त्र युद्धबाट पहाड बनेको तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको इतिहास सम्झाउँदै आफ्नै गोत्रको कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध सरकारमाथिको ल्याकतमा प्रश्न उठ्ने विषय भएको बताए। तर हामी त्यो कालखण्डको स्मरण गर्दछौँ जुन कालखण्डमा नेपाली कङ्ग्रेस पार्टीले पहाड जत्रो माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउन सक्ने राष्ट्रिय सामर्थ्य प्रस्तुत गरेको थियो। आज मुलुकमा त्यो ढङ्गको शासकीय नेतृत्वको अभाव हिजोको सरकारको निर्णयबाट देखिएको छ। विप्लव समेतको सहभागिताबाट प्राप्त आजको संघीयता, आजको लोकतान्त्रिक गणतन्त्र, यसको संस्थागत विकास गर्नुपर्ने, यसको उपलब्धिको रक्षा गरेर मुलुकको अग्रमन खोजेर जानुपर्ने दायित्व विप्लव समेतको रहेको तथ्यमा हामी प्रष्ट छौँ। त्यस हिसाबले हिंसाको बाटोबाट समाधान हुँदैन र शान्तिपूर्ण राजनीतिमा आउनुपर्दछ। काङ्ग्रेसको कुनै जिम्मेवारीमा नरहेका केन्द्रीय सदस्यहरूले सरकारको कदमले ध्वंस र आतंक अन्त्य गर्ने भन्दा पनि अनावश्यक बहस मात्र बढाएको भन्दै विप्लवको पार्टी प्रतिबन्ध लगाउने भन्दा उसको अवांछित गतिविधि नियन्त्रण गर्नुपर्ने बताइरहेका छन्। यो अहिले पनि हिंसाको राजनीति भइसकेका छन्, आतङ्कवादी गतिविधि भइसकेका छन्, जसले गर्दाखेरि चाहिँ कहिले यो हिजो नै बन्द भएर चाहिँ अब कति उद्योग व्यवसाय चाहिँ कति रोकिएका छन्, कतिपय बम विस्फोटन अनेक अनेकले गर्दाखेरि आतङ्क भइरहेको छ। सरकारले त यो कानुन विपरीत भएको कामलाई ठोस तहले नियन्त्रण गरेर देखाउनु पर्यो। राष्ट्रियताको मुद्दामा जोडिएको सिके राउतको विषयदेखि संविधानसँग जोडिएको दलीय प्रतिबन्ध सम्बन्धी राष्ट्रिय मुद्दामा समेत काङ्ग्रेस सभापति र प्रवक्ताका फरक फरक धारणा आउँदा काङ्ग्रेस भनेको को हो भन्ने प्रश्न उठाइदिएको छ। सधैँ आन्तरिक विवादमा रहेको काङ्ग्रेसमा राष्ट्रिय मुद्दामा छलफल नहुनु र आधिकारिक धारणाको सट्टा फरक फरक धारणा आउनुले ऊ प्रतिपक्षको भूमिका निर्वाह गर्छ वा आफ्नै अस्तित्वको सङ्कटमा छ भन्ने प्रश्न उठाएको छ। रमेश वाग्ले, काठमाडौँ।